अरूले आलोचना गर भन्दैमै आफ्नो सिद्धान्तमा डकमकाउनु हुँदैन, आफ्नो सिद्धान्तमा साइलेन्स बस्नु सक्नुपर्छ। जबसम्म तिमीले गरेको कर्मलाई साइलेन्स एक्टिभिटीमा राख्न सक्दैन, तबसम्म तिमीले हरेक गरेको कर्ममा आलोचना हुन्छ। महान धर्म ग्रन्थमा लेखेको थियो, साइलेन्स इज द पावर अफ सक्सेस। महान बौद्ध अनुयायीमा एकचोटि बौद्ध सङ्घलाई सोधेछ, है, मेरो जीवनमा धेरै प्रश्नहरू खेलिरहेको छ, मेरो जीवनमा समस्याको पहाड नै उडिरहेको छ, यो प्रश्नबाट म कसरी उत्तर पाउँछु र यो जीवनबाट मैले कसरी शान्ति पाउन सक्छु र आउने दिनमा मेरो समस्या कसरी दुःख समस्याहरू समाधान हुन्छ भनेर एक दिन एउटा अनुयायीले बुद्ध भगवान्लाई सोधेछ। बुद्ध भगवान्ले भनेछ, तिमी एकछिनको लागि नाखा बन्द गर र तिमी मलाई सुन। तिमीलाई म भन्न चाहन्छु, हेर भाइ, मात्र तिमी 2 सालको लागि यो पिपलको बोर्डको तला बस, आँखा बन्द गर, सिर्फ र सिर्फ तिमी जुन देवी देवतालाई मान्छौ त्यो देवी देवताको अनुयायी गर, त्यो देवी देवतालाई प्रार्थना गर तिमी मनैको मनको ढोकामा। मात्र 2 सालपछि म फेरि आजकै तारिखमा 2 सालपछि तिमीलाई आएर भेट्छु। त्यो सुन्दा सुन्ने बित्तिकै त्यो मनुष्यले अनुयायीले भनेछ, है, यो त यति सजिलो होइन, एउटा प्रश्नको मेरो जीवनको प्रश्नको उत्तर पाउनुको लागि यदि मैले 2 साल कुर्नुपर्छ भने हुन्छ म कुर्छु, मलाई गाह्रो हुन्छ होला तर भए तपनि म कुर्छु भन्ने के उहाँले, है, त्यहाँ बुद्धले भनेछ, ल ठिक छ, आजदेखिबाट म 2 सालपछि तिमीलाई भेट्नु आउँछु भनेछ। टक्कै तपाईँको 2 सालको त्यही तारिकमा बुद्ध उत्थापना भयो थियो। बुद्धले आएर भनेछ, मेरो साथी, मेरो प्रिय, तिमी आँखा खुला, म आएको छु आज फेरि भनेछ। उसले आँखा खोल्दा डल्लै 2 साल भइसकेछ, तर उसलाई थाहा थिएन कि यो आजको तारिक नै 2 साल हो भनेर। उसलाई सुरुवाती दिनहरूमा चाहिँ समय काट्नु धेरै पीडा भयो, तर बिस्तारै बिस्तारै उसको आँखामा एउटा स्वर्गको परिकल्पना नै छाउन थालेछ। त्यतिखेर उसले बुद्धले सोधेछ, ल अब 2 सालपछि म आउँछु र तिम्रो समस्याको समाधान गर्छु, मैले भनेको थिएँ, मैले टोकेको हिसाबले मैले आज आएँ, ल तिमी भन त तिम्रो मनको भित्रमा कुन चाहिँ पहाडको प्रश्न खडा भएछ। तनुवाईले भनेछ, होइन बुद्ध, जति पनि प्रश्न थियो मेरो जीवनमा त्यो प्रश्नको सबै उत्तर मैले पाएँ, तपाईँले मेरो आँखा खोलिदिनु भयो त्यसको लागि धन्यवाद छ भन्ने कुरा भनेछ। यो कहानीको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि, जीवनको यात्रामा तिमीले हल्ला हुलुसुल गर भने तिमीले पाएको कुरा पनि गुमाउन सक्छ। तिमीसँग जे छ आज त्यसमा सन्तुष्टि गर्ने सम्भावना राख्नुपर्छ। यदि इच्छा अझै पाउनेको इच्छा छ भने निश्चय त्यसमा कर्म पनि गर्नुपर्छ, तर त्यो कर्म घरमा थालबटुका राखेको जस्तो शब्द आवाज होइन। बी साइलेन्स एन्ड फोकस्ड अन युर एम भनेको के बुद्ध भगवान्ले चाहिँ।